नमस्ते सम्पूर्ण मेरो भिडियो हेरिरहनु भएको सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा सानो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले मलाई साथ सपोर्ट अनि माया दिएर अन्तसम्म हेरिदिनुहुन्छ भनेर। अनि विशेष चाहिँ अब ठन्डा महिना सुरु भइसकेको छ। ठन्डा पनि एकदमै बढिसकेको छ अनि यहाँ पहाडमा त एकदमै पहिला दिनको सुरु भएको थियो अनि यहाँ मधेसमा पनि एकदमै ठन्डा सुरु भइसकेको थियो। अब ठन्डा महिनामा चाहिँ विशेष चाहिँ अब मैले के भन्न चाहन्छु भने चाहिँ अब ठन्डा महिनामा चाहिँ यो प्लान्टहरू चाहिँ एउटा प्लान्टहरूमा चाहिँ एउटा पिरियड चल्छ जसलाई चाहिँ डोर्मेन्सी पिरियड भनिन्छ। जस्तो चाहिँ निन्द्रा अवस्थामा प्लान्टहरू चाहिँ हुन्छ अनि यो क्षणमा चाहिँ प्लान्टहरू चाहिँ एकदमै बिस्तारै बढ्न थाल्छ। अब जति जुन गरम सिजनमा बढ्थ्यो त्योभन्दा चाहिँ एकदम बिस्तारो बढ्छ। जो पर्मानेन्ट प्लान्टहरू हुन्छ त्यो प्लान्टहरू चाहिँ एकदमै बिस्तारै बढ्छ। अन्त हामीहरूले चाहिँ अब कतिजनाले अब थाहा नभएकोहरूलाई त सोच्छौँ कि हाम्रोमा मल माटो कमी भयो भनेर। त्यो चाहिँ तर होइन। यो क्षणमा चाहिँ यिनीहरूको चाहिँ अब एउटा जुन डोर्मेन्सी पिरियड भनिन्छ त्यो चाहिँ चलिरहेकोले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ अब निन्द्रा अवस्था भनिन्छ जसलाई चाहिँ अब त्यो भएकोले गर्दा प्लान्टहरू एकदमै बिस्तारै बढ्छ। अन्त हामीहरूले त्यसलाई एकदमै सुर्ता गर्नुपर्ने कुरा एकदमै छैन। अनि जस्तै जस्तै अब गरम सुरु हुन्छ त्यस्तै नै यो प्लान्टहरूको ग्रोथ हुँदै जान्छ। अनि यो रेनी सिजनमा चाहिँ एकदमै मजाले बढ्ने चाहिँ अब यो जति पनि पर्मानेन्ट प्लान्टहरू त्यो अवस्थामा चाहिँ जुन अब गरम सिजन अनि रेनी सिजनमा चाहिँ एकदमै यो सानो बच्चा प्लान्टहरू पनि निस्किन्छ। अनि यो बेला चाहिँ एकदमै प्लान्टहरू एकदम धीरै बिस्तारै बढ्छ। विशेष यो सिनेरी प्लान्टहरू पनि एकदमै बिस्तारो बढ्छ। त्यो भएर चाहिँ अब मैले एउटा सानो जानकारी यो भिडियो मार्फत दिन चाहेको, मैले जानेको कुरा नै तपाईँहरूलाई सेयर गरेको। किनभने मैले पनि पहिला एकदमै सोच्थेँ कि यो ठन्डा महिनामा मैले प्लान्टहरू नबढेको देख्दा चाहिँ मेरो चाहिँ अब माटो मल कमी भयो कि जस्तो सोच्थेँ। तर त्यो चाहिँ एकदमै होइन रहेछ। यो चाहिँ अब यिनीहरूको एउटा पिरियड चलिरहेकोले गर्दा अब जुन निन्द्रा अवस्थामा भएकोले गर्दाखेरि चाहिँ प्लान्टहरू चाहिँ एकदमै बिस्तारै बढ्छ। अनि मैले यो सानो भिडियोमा बताएको। अनि आज चाहिँ म यति अब भन्दै तपाईँहरूलाई पनि मेरो यो भिडियोले सहयोग मिल्छ भन्ने आशा राख्छु। अर्को भिडियोमा अवश्य नै यस्तै भिडियोहरू लिएर आउनेछु। यो भिडियोले तपाईँहरूलाई सहयोग मिल्छ मिलेन तपाईँहरूले कमेन्टमा अवश्य बताइदिनु होला। आजलाई चाहिँ यतिमै बिदा लिन चाहे।